जस्तो इति पिसो भवरम सम्म समुद्रो विद्याचरण सम्पन्न सुगत लोकविद अनुत्तर पुण्य खेतम लोका साथी सप्तदेव मनुष्यान बुद्ध भगवती। यो 9वटा क्यारेक्टरको आधारमा एउटा गड घोषित भएको देखिन्छ भने हामी नोबल क्यारेक्टर बनाएर एउटा ईश्वरत्व प्राप्त गर्नुभन्दा नि एउटा आफूलाई चाहिँ विद्वान अथवा साधु बनाउनु चाहिँ एउटा कठिन कुरा थियो। दर्शकबिन तपाईँहरूलाई स्वागत छ चर्च टिममा। म थोमस बोगटी र आज हाम्रो साथ हुनुहुन्छ जन तामाङज्यू। सर तपाईँलाई स्वागत छ। धन्यवाद सर। आज हामी हाम्रो अतिथिलाई यहाँ विशेष गरी किन ल्याएका छौँ भन्दाखेरि चाहिँ आज हामी उहाँको विश्वासको यात्राको विषयमा हामी जान्नेछौँ र बुझ्नेछौँ। किनभने उहाँले पहिला आफूलाई बुद्धिस्ट धर्ममा लगाउनु भएको थियो र उहाँले पछि गएर चाहिँ इसाई धर्ममा आफूलाई परिवर्तन गर्नुभयो र यो यीशु धर्ममा किन उहाँ परिवर्तन हुनुभयो हामी बुझ्न प्रयास गर्नेछौँ। सर यसको लागि तपाईँ पूर्ण रूपले तयार हुनुहुन्छ नि त? हस्, धन्यवाद। हजुर, सबैभन्दा पहिला तपाईँले चाहिँ हामीलाई अलिकति तपाईँको पारिवारिक अनि त्यसपछि तपाईँको पृष्ठभूमिको बारेमा बताउन सक्नुहुन्छ? धन्यवाद सर, राम्रो क्वेसन गर्नुभयो। सुरुमा उहाँले भन्नुभएको जस्तै तपाईँले भन्नुभएको जस्तै बुद्धिस्ट फ्यामिलीमै जन्मेको हो। मेरो चाहिँ सानो उमेरमै एक प्रकारको नयाँ किसिमको बुद्धिस्ट सेक्टसँग चाहिँ सम्बद्ध भएर म त्यसमा चाहिँ प्रशिक्षण लिने कामहरू पाएँ। त्यो प्रशिक्षण लिइसकेपछि जुन प्रकारको चाहिँ मेरो प्रचारहरू, जुन किसिमको चाहिँ शिक्षाहरू थियो त्यसमा चाहिँ तपाईँको निर्वाणमा फोकस थियो। तपाईँको त्यहाँ चाहिँ साधना गरेर कति गहिराइमा पुगेर। तपाईँ कति वर्षदेखि लाग्नु भएको यो? लगभग यो 10-11 वर्षको कुरा हो हजुर। 10-11 वर्षको बिचमा जुन किसिमको मेरो मनमा एउटा उत्साह थियो, जुन किसिमको जिज्ञासा थियो, त्यो कुरालाई चाहिँ त्यो किसिमको नयाँ धर्मले सम्बोधन गर्यो। अनि त्यस कारणले म त्यहाँनिर ध्यान तपस्या गर्नको निम्ति। जस्तो तपाईँलाई चाहिँ यहाँ आमा बाउले लगेको हो, आफन्तले लगेको हो अथवा तपाईँ आफै म यो भिक्षु बन्न चाहन्छु भनेर लाग्नु भएको? वास्तवमा त्यो एउटा अवसर जस्तो थियो मेरो लागि, किनभने त्यहाँनिर अर्कै प्रकारको डिनोमिनेसनल बुद्धिज्म चाहिँ मेरो ठाउँमा थियो हो कि। तर यो थेरवाद अन्तर्गतको नयाँ किसिमको सेक्टले मलाई आकर्षित गरेको थियो। त्यस कारणले त्यहाँ चाहिँ म चाहिँ सेलेक्सनमा चाहिँ प्रथम भएँ। त्यस कारणले गर्दा मलाई चाहिँ त्यहाँनिर चाहिँ स्कलरसिपको अवसर मिल्यो। त्यो कारणले चाहिँ म त्यो शिक्षा, त्यो स्टडी गर्नको निम्ति एउटा राम्रो मौका मिल्यो। हजुर, तपाईँले थेरवाद चाहिँ एउटा सेक्ट भन्नुभयो, एउटा पन्थ भन्नुभयो? हजुर, पन्थ। हजुर, यो सेक्ट अरू पन्थको भन्दा कसरी फरक छ र अरू पन्थहरू कस्ता कस्ता छन्? जस्तो अब निमाप्पा लगायत अरू विभिन्न सेक्टहरू छ। जस्तो लामाइजमभित्र पनि तपाईँको त्यसमा पनि म्यारिड मङ्कको सिस्टम छ होइन, मोनार्क मङ्कको सिस्टम छ, एउटा चाहिँ तपाईँको अवतारी लिने मङ्कको चाहिँ सिस्टमहरू छ। त्यहाँको चाहिँ प्रणाली फरक छ, अलिक चेन्ज छ। तर यो थेरावाद अन्तर्गत चाहिँ अलिक फरक खालको त्यो चाहिँ अलिकति माला गन्ने तपाईँको चाहिँ एक प्रकारको चाहिँ सामानहरू, जुन किसिमको बजाउने कुराहरू पनि फरक किसिमको नभइकन चाहिँ अर्थोडक्सी टाइपको चाहिँ ध्यान तपस्याबाटै चाहिँ निर्वाण प्राप्त हुनुपर्छ भन्ने सिद्धान्तमा लागेको कारणले यो चाहिँ अलिकति एकाडेमिक हो कि भन्ने कुराहरू चाहिँ त्यो बेलामा थियो। हजुर, एकाडेमिक भन्नुहोस्। तपाईँले चाहिँ अलिकति परम्परागत भन्दा अलिकति यो प्रोफेसनल टाइपको, अलिकति अनुसन्धान गरिएको र अलिकति अपडेटेड भएको बुद्धिज्मलाई तपाईँले खोज्न प्रयास गर्नुभयो। तपाईँ वास्तवमा बन्न चाहनुहुन्थ्यो के अब यसमा लागेर? वास्तवमा एउटा हृदयबाटै, एउटा हृदयमा हामीलाई चाहिँ स्वर्गको परिकल्पना हुन्छ जन्मिँदा नजन्मिँदै भन्ने मान्छेको कथन छ। यही कुरा ममा पनि लागु भयो। अनि मैले पनि चाहिँ एउटा चाहिँ स्वर्ग प्राप्ति अथवा निर्वाणको लागि नै त्यो किसिमको चाहिँ धर्मलाई एडप्ट गर्ने कोसिस गरेको थियो। हजुर, एडप्ट गर्न कोसिस गर्नुभएको थियो भनेपछि अलिकति कडा किसिमले तपाईँ एडप्ट गर्न चाहनुहुन्थ्यो? तपाईँ भिक्षु बन्न चाहनुहुन्थ्यो अथवा मङ्क बन्न चाहनुहुन्थ्यो अथवा वास्तवमा तपाईँ यो स्टडी गरिसकेपछि चाहिँ तपाईँ के प्राप्त गर्न चाहनुहुन्थ्यो र तपाईँले गर्दा गर्दा तपाईँले कस्तो कस्तो खालको प्राप्तिहरू चाहिँ पुरा गर्न सक्नुभयो? अब
खास गरी बुद्धिस्ट स्टडीमा 2 प्रकारको छ। एउटा सेन्टहुड भनौँ, जसलाई चाहिँ सन्त जीवन जिएर अध्ययन गरिने अध्ययन, एउटा चाहिँ लेम्यानले गरिने अध्ययन हो। म चाहिँ लेम्यान अथवा गृहस्थी जीवनभन्दा पनि अलग धार्मिक तरिकाले एउटा चाहिँ ड्रेस गेटअप चेन्ज गरेर एउटा गहिराइमा डुबेर अध्ययन गर्ने शिक्षा लाग्ने चाहिँ मेरो सोच भएको कारणले म पनि त्यहाँबाट प्रवज्य प्राप्त गरेको हो। त्यसलाई चाहिँ बुद्धिस्ट कन्भर्ट भनेर भन्न सकिने भयो। हजुर, भनेपछि अब तपाईँले चाहिँ त्यहाँसम्म पुग्नु भयो, तर हामीलाई गौतम बुद्धजीले चाहिँ के भन्नुभएको छ नि, हामी चाहिँ एउटा निर्वाणमा पुग्नु पर्दछ, हामी संसारको दुःख कष्टबाट हामी यसरी मुक्त हुनसक्छौँ भनेर उहाँले विभिन्न प्रकारको चाहिँ सिद्धान्तहरू सिकाउनु भएको थियो र सायद तपाईँ पनि त्यो सिद्धान्ततिर लाग्नु भएको होला होइन? तपाईँलाई कस्तो महसुस भयो? अब निर्वाणा भन्नाले चाहिँ के हो भने तपाईँको बुद्धको मिनिङै के छ भने तपाईँको चाहिँ बुझ्नु, ज्ञान प्राप्त गर्नु, भित्री आफ्नो कुरालाई प्रज्वलित बनाउनु हो। त्यो एउटा लेम्यानले भन्दा पनि एउटा सन्तले अथवा एउटा साधुले जो त्यसैको खोजमा लागि परेको छ, सत्यको खोजीमा, त्यस प्रकारको स्टडीले मात्र प्राप्त गर्न सक्छ। त्यस कारणले गर्दा घर गृहस्थी त्यागेर जुन प्रकारले मैले साधना गरेँ, त्यो साधनाबाट मेरो लेभल चाहिँ एउटा हायर लेभलको तपस्यामा म गएँ। त्यो हायर लेभलको तपस्याबाट चाहिँ एउटा सांसारिक लोभ क्रोध मोहको जालो जो छ, त्यो किसिमको चाहिँ सञ्जालबाट चाहिँ मुक्त भएको महसुस भयो। त्यो लेभल चाहिँ तपाईँको निर्वाणको लेभल अथवा स्वयं साक्षात्कार गरेको भन्ने शब्दले सम्बोधन गरेको देखिन्छ। हजुर, अब तपाईँको जुन विद्यार्थी जीवन थियो, यो जब तपाईँ यो बुद्धिस्ट मङ्क बन्ने कुराहरूमा तपाईँले चाहिँ एजुकेसन लिँदै गर्नुहुँदा तपाईँले चाहिँ कस्तो कस्तो कुरामा तपाईँ सफल हुन सक्नुभयो? जस्तो मैले सुनेको छु कि तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ फर्स्ट आउनु भएको थियो होइन, त्यसपछि तपाईँ अझै धेरै पढ्नको लागि तपाईँ अर्को ठाउँमा जानुभएको थियो भन्ने सुनेको थिएँ। यसलाई अलिकति हाम्रो अगाडि बताउनुहोस् न। अब कस्तो हो भने मलाई सेलेक्ट हुनुको कारण चाहिँ म आफू सेलेक्टेड हुनुको मुख्य कारण चाहिँ म त्यसमा पनि प्रथम भएको थिएँ, उत्तीर्ण भएको मात्र नभएर सर्वोत्कृष्ट नतिजा ल्याउन सफल भएँ मेरो स्टडीले। अनि त्यो स्टडीको कारणले गुरुले स्कलरसिप दिनुभयो। म चाहिँ मोनास्ट्रीमा गएर पढ्ने मौका पाएँ। त्यो मोनास्ट्रीमा चाहिँ एउटा चाहिँ गाइडेड लर्निङ हुन्छ, जुन प्रकारको त्यो शील समाधि सबै कुराहरू सिकाएर जुन प्रकारले स्कुलिङ गरेको थियो, त्यसबाट मैले 8-9 महिनासम्म चाहिँ मैले कोर्सहरू एउटा प्रिस्क्राइब गरेको सिलेबस अन्तर्गतको कोर्सहरू स्टडी गरेर म चाहिँ ध्यान र तपस्यामा अगाडि बढ्दै गएँ। अनि त्यस कारणले पनि मलाई चाहिँ के भयो भने यसको बारेमा अझै पनि अरू साथी सङ्गीले भन्दा बढी कुराहरू बुझ्ने मौका पाएँ। हजुर, यस्तो सुनेको छ कि तपाईँ बुद्धिस्ट साधु पनि हुनुभएको थियो। बुद्धिस्ट साधु हुँदाको जीवन कस्तो लाग्यो तपाईँलाई? बुद्धिस्ट साधुको जीवन भनेको यो अर्डिनरी जीवन होइन, सामान्य हामी व्यतीत गरेको जीवनभन्दा फरक जीवन हो। यसको मुख्य लक्ष्य भनेकै त्यो मुख्य कुरो चाहिँ त शून्यवादै हो, जसलाई होइन त्यो शून्यवादलाई चाहिँ यो संसारको लोभ क्रोह मोहको कुराहरूबाट त्यागेर अलग जीवन जिउनु यसै पनि कठिनाइको कुरा त हुँदै हो। त्यसमा पनि कम उमेरको जिज्ञासु उमेरमै त्यसरी चाहिँ यस्तो किसिमको गहिराइमा डुब्नु चाहिँ अझै पनि विशेष कुरा चाहिँ रह्यो। हजुर, अब अलिकति हामी कतातिर जाउँ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जुन तपाईँ चाहिँ बच्चादेखि नै एउटा बुद्धिस्ट परिवारमा हुर्किनु भएको थियो र तपाईँ चाहिँ बुद्धिस्ट सम्प्रदायमा तपाईँ अझै धेरै शिक्षा हासिल गर्न चाहनुहुन्थ्यो र तपाईँ त्यो गर्न प्रयास पनि हुन सक्नुभयो। तर तपाईँले चाहिँ किन चाहिँ के कुराले तपाईँलाई असन्तुष्टि दियो जसको कारणले गर्दाखेरि तपाईँ चाहिँ यो ईशु धर्मतिर लाग्नुभयो? अब के हो भने मैले बुझेको कुरा चाहिँ एउटा बाटो चाहियो, त्यो निर्वाणको लागि चाहिँ एउटा बाटो चाहियो। त्यो बाटो चाहिँ आफैले ट्रेस गरेको बाटो हुनु पर्यो, अनि आफैले चाहिँ स्टडी गरेको बाटो हुनु पर्यो, आफैले बुझ्नुपर्ने हुन्थ्यो। त्यस कारणले गर्दा त्यो कुराले मेरो मनमा चाहिँ बर्डन फिल भइरहेको थियो कि अब यो चाहिँ गाह्रो कुरा हो, किनकि आफैले एउटा ट्रुथ पत्ता लगाएर आफै चाहिँ सेल्फ एक्चुलाइजेसन गर्ने, स्वयं साक्षात्कार गर्ने कुरा चाहिँ एकदम गाह्रो कुरा थियो। अर्को कुरो त्यहाँनिर गहिराइमा बुझ्दै जाँदाखेरि
त्यहाँनिर के पायो गौतम बुद्धलाई चाहिँ त ईश्वरत्वको आधारमा भन्दा नि क्यारेक्टरको आधारमा ईश्वर मान्नेको हामी पायौँ। जस्तो इति पिसो भवरम सम्म समुद्धो बीजाचरण सम्पन्न सुगदु लोकविद अनुत्तर पुण्य खेतम लोका साथी सप्तदेव मनुष्यना बुद्ध भगवती, यो 9वटा क्यारेक्टरको आधारमा एउटा गड घोषित भएको देखिन्छ भने हामी नोबल क्यारेक्टर बनाएर एउटा ईश्वरत्व प्राप्त गर्नुभन्दा नि एउटा आफूलाई चाहिँ विद्वान अथवा साधु बनाउनु चाहिँ एउटा कठिन कुरा थियो। त्यसै कारणले यो कुराको प्रभाव ममा चाहिँ क्यारेक्टरहरू त चेन्ज आउन सक्छ। एउटा व्यक्तिमा आउने क्यारेक्टरहरू गुणहरूको आधारमा ईश्वरत्वको त्यस्तो किसिमको शब्दले सम्बोधन गर्दाखेरि नपुगेको महसुस, असक्षम महसुस मैले महसुस गरेको कारणले म चाहिँ कुनै न कुनै समयमा एउटा यस्तो बिन्दुमा पुगेर त्यो कुरा प्राप्त गर्छु भन्ने सोच थियो। अर्को विशेष गरी चाहिँ शून्यवाद सिद्धान्त जुन थियो, सबै कुरा अस्तित्वविहीन कुराहरूको परिकल्पना थियो, त्यो कुराले मलाई एक प्रकारको डर पैदा गरिदिएको थियो। किनकि सबै प्राणीलाई एउटा आश र भरोसामा जिउनु पर्ने, अनि त्यही पनि म चाहिँ कलिलो उमेरमा चाहिँ नि विशेष गरी एउटा शून्यतर्फ अगाडि बढ्दाखेरि आफूलाई गाह्रो महसुस गर्दै थिएँ। अर्को निर्वाणकै कुरामा चाहिँ म आफैले बाटो बनाएर निर्वाण प्राप्त गर्न मुस्किल थियो, गाह्रो थियो। अनि त्यसै कारण कोही एउटा एक्स्ट्रा अर्डिनरी क्यारेक्टर जसले मेरो निम्ति मेरो चाहिँ सिचुएसनलाई इक्विप्ड हुने गरेर एउटा सिद्धान्त, एउटा बाटो, एउटा चाहिँ ट्रुथलाई, अल्टिमेट ट्रुथलाई चाहिँ फलो गर्ने गराउने कुनै एउटा त्यस्तो क्यारेक्टर चाहिँ मैले पाएको खण्डमा मलाई सजिलो अर कम्फर्ट फिल हुन्थ्यो होला भन्ने त्यस प्रकारको मेरो महसुस थियो। यसै इच्छाको चाहिँ सम्बोधन स्वरूप चाहिँ मैले परमेश्वर येशू ख्रीष्टलाई चिनेको हो। हजुर, अलिकति हामीलाई जस्तो गौतम बुद्धजीले के भन्नुभएको थियो भने अलिकति नास्तिकवादतिर गौतम बुद्धजी लाग्नु भएको थियो। उदाहरणको लागि ईश्वरै छैन भन्ने टाइपको कोटहरू धर्मशास्त्रमा पाइन्छ। हजुर, तर यहाँ मान्छेले चाहिँ उहाँलाई ईश्वर बनाएको पनि देखिन्छ। यो वास्तवमा चाहिँ तपाईँलाई चाहिँ कतिको अन्य लाग्यो कि तपाईँ सही बाटोमा लागे जस्तो लाग्यो? किनभने तपाईँले त धर्मशास्त्र पढ्नु भएको थियो, त्यो पद सायद तपाईँले पनि पाउनु भएको थियो होला, तपाईँलाई कस्तो लाग्यो? अब वास्तवमै ईश्वर हो भनेर पनि लेखिया छैन। क्यारेक्टरको आधारमा मैले तपाईँलाई भनिहालेँ, 9वटा क्यारेक्टरको आधारमा चाहिँ एउटा बुद्धत्व घोषणा गरिएको छ। यद्यपि यहाँनिर विभिन्न बुद्धिज्महरू छ, त्यसमध्येमा चाहिँ नि शाक्यमुनि बुद्ध जो लुम्बिनीमा जन्मनु भएको थियो, उहाँको सिद्धान्त अनुसार चाहिँ धर्म शब्दलाई चाहिँ अझै पनि फरक भर्सटाइल ढङ्गले चाहिँ परिभाषित गरेको देखियो। जस्तो खुर्सानीलाई पिरोउने, उहाँको समयमा त हिन्दुइजम एकदमै बढी प्रकारले चाहिँ संसार एउटा हाम्रो इन्डियामा एकदम फैलिएको थियो। त्यति बेला उहाँ त एक प्रकारले चाहिँ हिन्दूहरूका विभिन्न यी प्रथाहरू जस्तो जातिवाद भए होइन, त्यसो गरी यो तपाईँको चाहिँ छुन हुने कुराहरूदेखि लिएर उहाँले त्यस्तो कुराहरूको विरोध गर्नुहुन्थ्यो नि त। यो त एउटा उहाँको सामाजिक पाटो थियो जसले चाहिँ मलाई लाग्छ उहाँले ठुलो प्रभाव तुल्याएको थियो। त्यो कुरा चाहिँ तपाईँलाई कतिको मन परेको छ बुद्धिज्मको? कुरो ठिक हो। तपाईँको त्यो समयमा जातिवाददेखि लिएर छुवाछुतको विरुद्धमा अझ हिन्दू धर्मको बलिदान विरुद्धमा नयाँ किसिमको सेक्ट निर्माण भयो। त्यसलाई चाहिँ हिन्दूवादले चाहिँ एउटा कल्टको रूपमा होइन, झुटो सिद्धान्तको रूपमा औल्याइरहेको थियो। एडप्ट गर्ने परिस्थिति त थिएन, तर फलोवर्सहरूको सपोर्टर्सको त्यो अन्डरस्ट्यान्डिङको लेभल बढेको र प्रचार शैली फरक भएको कारणले यसले चाहिँ एउटा धर्मको रूप लियो त्यो वादले, जसलाई हामी अहिले चाहिने बुद्धिज्म भनेर शिक्षा लिएछौँ। अहिले वेस्टर्नतिर युरोपतिर जुन प्रकारले चाहिँ बुद्धिज्मको एउटा लहर फैलिरहेको छ विश्वमा, त्यसको निम्ति चाहिँ मानिसहरूले खोजिरहेको चाहिँ त्यो लेभलको चाहिँ अन्डरस्ट्यान्डिङको लेभल वृद्धि गर्न मात्र खोजेको इन्टलेक्चुअल चाहिँ रिसर्च हो जस्तो मलाई लाग्छ। यो बौद्धिक तिखार्ने एउटा बौद्धिकहरूको मेला चाहिँ हो। निश्चित रूपमा यो चाहिँ सामान्य मान्छे नभएर एउटा बौद्धिक वर्गको चाहिँ एउटा समूह हो, जो बौद्धिक वर्गको समूहले एउटा क्यारेक्टरको आधारमा नोबल क्यारेक्टरलाई कसरी चाहिँ हामी क्रिएट गर्न सक्छौँ, कसरी समाजलाई चाहिँ एउटा असल ढङ्गले चाहिँ शान्तिको बाटोमा ल्याउन सक्छ भन्ने कुराले गर्दाखेरि
यो शिक्षा सिद्धान्तले तपाईँको विश्वको शान्ति प्रक्रियामा पनि ठुलो भूमिका खेलेको हुनुपर्छ भन्ने मेरो महसुस चाहिँ छ। अनि के शून्यवादले यो विभिन्न प्रकारका चरित्रीकरणले स्वप्रयत्नले चाहिँ के तपाईँलाई चाहिँ साँच्चीकै तपाईँले खोजेको ईश्वर, तपाईँले खोजेको बाटो, तपाईँको मार्ग जुन खोज्नु भएको थियो त्यसलाई पाउन चाहिँ तपाईँलाई त सजिलो गराए? अब एउटा कथन छ, वेयर देयर इज स्ट्रेस देयर इज पोसिबिलिटिज अफ लस्ट अफ क्रिएटिभिटी भन्ने कुरा छ। जब हाम्रो चाहिँ ब्रेनमा एउटा स्ट्रेस पैदा हुन्छ एन्जाइटीको कारणले, त्यो शून्यवादको कारणले आउँछ। भोलिको निम्ति हामी बढी फिक्री गऱ्यौँ भने अथवा भोलिको निम्ति हामी केही भविष्य देखेनौँ भने निश्चित रूपमा हाम्रो दिमागमा एक प्रकारको प्रेसर हुन्छ, त्यसलाई स्ट्रेस, चिन्ता भन्छौँ। त्यो चिन्ताले हाम्रो क्रिएटिभ सोचहरूलाई चाहिँ बन्द गरेको हुन्छ। त्यो कारणले गर्दा निराश हुने स्वाभाविकै भयो। त्यो शून्यवाद अनि त्यसपछि अर्को नास्तिकवाद, ईश्वरै छैन भने हामी कसरी जिउने? अब 84,000वटा जुनीको कुरा गर्यो त्यता हिन्दुजममा, त्यही कुरालाई चाहिँ फेरि बुद्धिज्मले परिभाषित गर्दा यो कुरा भन्दा नि स्वयं साक्षात्कार गरौँ भन्ने कुरातिर चाहिँ लाग्यो होइन। यो कारणले अब मैले के देख्छु भने यहाँनिर एउटा स्वयं साक्षात्कार गर्ने कुराहरू पनि गाह्रो, त्यो चाहिँ सेल्फ चाहिँ इन्फोर्समेन्टको कुराहरू छ हो कि। सेल्फ इन्फोर्समेन्ट भनेको स्वप्रयत्न, आफ्नो प्रयत्नले जुन प्रकारले काम गर्न खोजियो, यो यसैमा चाहिँ गाह्रो र कठिन कुराहरू थियो। त्यस कारणले यो कुरा चाहिँ मेरो असफल रह्यो। अर्को मैले ध्यान र तपस्या जुन रूपमा बसिएको थियो, त्यो ध्यानको तपस्याको लेभलमा एक प्रकारको रिसर्च र अन्डरस्ट्यान्डिङको लेभलमा त पुग्यो। त्यो एउटा सर्टेन फाइन्डिङ्सहरू जसलाई चाहिँ 4 आर्य सत्य भन्ने शब्दले सम्बोधन गरेका छ, आर्य अष्टाङ्ग मार्ग कुराहरू पनि छ त्यहाँनिर। त्योभन्दा पनि अलि फरक सिद्धान्तसँग मिल्ने सिद्धान्तहरू पनि अहिले निस्किरहेको छ। तपाईँले अहिले बुद्धिज्मलाई चाहिँ तपाईँले सिद्धार्थ गौतमले प्रतिपादन गरेको सिद्धान्त मात्र नभइकन उहाँको फलोवर्सहरूले लेखेको राइटिङ्सहरूको चाहिँ विशेष भूमिका देखिन्छ। त्यस कारणले बुद्धिज्म यसैमा सीमित रहँदैन, किनकि यो त साइन्टिफिक स्टडी हो। अहिले बुद्धिज्मलाई चाहिँ साइन्टिफिक स्टडीको एउटा रूपको रूपमा लिइरहेको छ, जुन युरोपियनहरूले जुन प्रकारले त्यो स्टडीलाई चाहिँ गर्ने एउटा प्लेटफर्मको रूपमा लिइरहेको छ। त्यस कारणले यो बुद्धिज्ममा भरि यो 4 नोबल क्यारेक्टर र होइन चाहिँ 8वटा चाहिँ आर्य अष्टाङ्ग मार्गहरू जुन किसिमको छ त्यो चाहिँ त्यसैमा सीमित रहँदैन। जस्तो एउटा सुन्नमा आएको छ, अझै पनि धर्मगुरुहरूले निकेको कुराहरू चाहिँ त्यो चाहिँ धर्मचक्रभन्दा पनि फरक शिक्षा निस्किसक्यो, अहिले फेरि निस्किसक्यो। यो त चेन्ज भइरहन्छ, यो त डाइनामिक प्रोसेस, कन्सिस्टेन्सी हुँदैन त्यसमा। त्यस कारण ट्रुथ र अल्टिमेट हुने भयो, अल्टिमेट ट्रुथ र अल्टिमेट वेको लागि चाहिँ नि अनि येशू ख्रिस्टको चाहिँ त्यो सिद्धान्त बाहेक मैले अन्त बाटो पाइनँ। हजुर, अब अलिकति कतातिर जाउँ भन्दाखेरि चाहिँ तपाईँको पहिलो पटक जब तपाईँले चाहिँ अलिकति यो इसाई धर्मको बारेमा सुन्न थाल्नुभयो अथवा कति बेला चाहिँ तपाईँले चाहिँ अलिकति तपाईँको जीवनमा रूपान्तरण आउन थाल्यो, यो अलिकति जस्तो तपाईँ बुद्धिज्मबाट कसरी चाहिँ टाढा हुन थाल्नुभयो? अब बुद्धिज्मबाट टाढा हुनुको कारण त एउटा संयोग पनि थियो, मेरो विभिन्न किसिमको घटनाहरू त्यहाँ जोडिएको छ। त्यसमा पनि अब अलिकति ब्याकस्लाइड हुँदै गएको, जब मङ्क लाइफ चाहिँ छोडेर मैले चाहिँ सामान्य लेम्यानको लाइफ जिउँदाखेरि मेरो जीवनमा विभिन्न किसिमको डर पैदाहरू भइरहेको कुराहरू थियो। त्यो कारणले इन्सेक्युरिटीको फिलिङ्सहरू जुन आइरहेको थियो भविष्यप्रति र स्वर्गप्रतिको, त्यो कुराले मलाई एकदमै गाह्रो अप्ठ्यारो पर्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्टमै लाग्न चाहिँ बाध्य भयो। होइन, तपाईँ कसरी लाग्नुभयो भन्नु? अब त्यो समय यस्तो थियो जुन चाहिँ एउटा मिसनरी भनिदो रहेछ अहिले आएर बुझ्दाखेरि, उहाँको चाहिँ एउटा बुक थियो। त्यो बुक चाहिँ नि मैले चाहिँ एकदम एक्साइटेड भएर सोध्नु। उदाहरणको लागि तपाईँको त्यो मिसनरी जो हुनुहुन्छ उहाँसँग भेटघाट कसरी भयो? उहाँको सँग उहाँ चाहिँ मेरो म बस्ने ठाउँभन्दा अलि यतापट्टिको रुममा बसिराख्नु भएको थियो। म त्यो स्टडी क्रममा चाहिँ अध्ययनको क्रममा म चाहिँ नि कोर्सहरू मेरो पुरा गर्नको निम्ति म पढिरहेको बेलामा उहाँको रुम मेरो साइडमा भएको कारणले मैले त्यो उहाँसँग देखेको त्यो ठुलो बुकलाई चाहिँ मैले एकदमै एक्साइटेड भएर सोध्न थालेँ, तपाईँको यो बुकमा के लेखेको छ भनेर सोद्धाखेरि चाहिँ उहाँले कहिले पनि त्यो बुक पढ्न दिनु भएन। तर उहाँले सब सुरुमै म एउटा कुरा बताउँछु, त्यो सुन्नुभयो भने म पढ्न दिन्छु भनेर भन्नुभयो। अनि 5 सेकेन्डमा उहाँले भन्नुभयो, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन
भन्ने शब्द सुन्ने बित्तिकै चाहिँ म कन्भर्ट भइहालेको हो। किनभने म त आफै अन्योलमा थियो, बाटोको खोजीमा थियो, एउटा चाहिँ अल्टिमेट ट्रुथको खोज, सत्यताको खोजीमा थियो। त्यो शब्दकै कारणले म 5 सेकेन्डभित्र त्यसै समयमा मैले जिजसलाई एक्सेप्ट गरेर म यीशु धर्म मान्नको निम्ति चाहिँ म तयार छु भनेर यस प्रकारले मैले सङ्कल्प गरेको थियो। जस्तो तपाईँको साथसाथै अरूहरू पनि असन्तुष्टि थियो कि थिएन? अरू अब मेरो ग्रुपमा 3-4 जना साथीहरू हुनुहुन्थ्यो। स्वयं मेरो एउटा दिदीसँगै मेरो हुनुहुन्थ्यो, उहाँसहित हामी 4 जना एकैचोटि कन्भर्ट भएको हुन चाहिँ त्यो कन्भर्टमा पनि म चाहिँ आफ्नै स्टडी र अध्ययनबाट भयो भने उहाँहरू चाहिँ अब साथीको प्रेसरबाट, जस्तो मेरो चाहिँ भावनालाई चाहिँ हट नहोस् भन्ने हिसाबले उहाँहरूले पनि फेरि एक्सेप्ट गरेको जस्तो देखियो। अब हामी अलिकति तुलनात्मक रूपमा जाउँ ल। जस्तो तपाईँले बुद्धिज्म पनि राम्रोसँग थाहा छ तपाईँलाई, हजुर, ईसाई धर्मको बारेमा पनि राम्रोसँग थाहा छ। हजुर, तपाईँले फर्स्ट टाइम चाहिँ यो जुन बाटो सत्य र जीवनको बारेमा तपाईँले सुन्नुभयो त्यति बेला तत्कालै तपाईँले चाहिँ यो धर्मलाई तपाईँले अँगाल्नु भएको कुरा तपाईँ आफैले गर्नुभयो। हजुर, तपाईँले तुलना गर्नुभयो होला नि त्यति बेला, होइन? हजुर, तुलना गर्दाखेरि चाहिँ के पाउनुभयो त भिन्नताहरू? अब के देखिन्छ भने अब हिन्दुइजमको नेगेटिभ कुराहरूलाई चाहिँ परिमार्जन गरेर जुन किसिमको सिद्धार्थ गौतमले नयाँ बलिदान विरुद्ध एउटा प्रेमवाद ल्याइयो, त्यो प्रेमवादले अलिकति सङ्कुचित मान्छेलाई अलिक फरक घेरामा उभ्याइदियो। अब त्यो बुद्धिज्मको त्यो स्टडी र अध्ययनले जो बौद्धिक सर्कलले तयार गरेको लेखोटहरू जो छ, जुन किसिमको अध्ययन गर्ने स्क्रिप्चरहरू छ, त्यो आधारमा अध्ययन गरेको व्यक्तिहरूबाट पनि अझै गहिरो ईश्वरबाटै अभिप्रेरित भएको, पवित्र आत्माबाट अभिप्रेरित भएको एउटा बाइबलबाट लेखिएको बाटो सत्य जीवन म नै हुँ भन्ने कुरा त मैले कहीँ पनि देखिनँ। त्यस्तो किसिमको चाहिँ मैले अध्ययन पनि गरेको छैन अनि अहिलेसम्म मैले सुनेको पनि छैन। त्यस कारणले यो यथार्थको कारणले गर्दा नै मलाई चाहिँ येशू ख्रिस्टमै जीवन जिउनलाई चाहिँ प्रेरणा मिल्यो। हजुर, अब तपाईँप्रति चाहिँ समाजको कस्तो खालको रियाक्सन हुन थाल्यो? जस्तो तपाईँले चाहिँ अब तपाईँ एउटा प्रकारको चाहिँ तपाईँ एउटा बुद्धिस्ट भिक्षु पनि रहनु भएको थियो, तपाईँ चाहिँ श्रमण पनि रहनु भएको थियो, तपाईँ चाहिँ एक प्रकारको बुद्धिस्ट साधु पनि हुनुभएको थियो, तपाईँले त्यत्रो ठुलो काम गरिसक्नु भएको थियो कि त्यो क्षेत्रमा। जब तपाईँले चाहिँ अचानक त्यो छोडिहाल्नु भयो र यतातिर लाग्नुभयो, तपाईँको समाजले, तपाईँको बुवा आमाले चाहिँ कस्तो खालको रियाक्सन दिन थाल्यो तपाईँलाई? अब जब मैले यो शिक्षा अपनाएँ एकैचोटि चाहिँ तपाईँको मेरो पोजिसन, मेरो स्ट्यान्डर्ड अलिक फरक थियो। अरू मैले सुन्दै आएको छु विश्वासी धर्म लाग्ने बित्तिकै सताहट भएको, घरबाट निकालेको, लखटेको उदाहरणहरू धेरै मैले सुनेको थिएँ। तर मेरो चाहिँ त्यस्तो भएन। जब मैले यो नयाँ किसिमको सिद्धान्तको बारेमा मैले बताउन थालेँ, एकैचोटि 23 जनाले ग्रहण गरेको छ त्यहाँनिर, 14 जनाले त बप्तिस्मा पनि लिएको छ त्यहाँनिर। त्यस कारणले गर्दा म प्रतिको एउटा सकारात्मक विचार उनीहरूको पहिल्यै पूर्वग्रह थियो। यो व्यक्तिले भनेको कुरा ट्रुथ हुन सक्छ किनभने यो त अध्ययन गरिसकेको केटो हो र यसले चाहिँ धर्मको विषयमा चासो राखेर बुझेको भएर उसको कुरामा अझ अरू लेम्यानले, अरू किसिमको घर गृहस्थीमा बस्ने मान्छेको भन्दा उसको कुरा फरक हुन्छ भन्ने चाहिँ अनुमान भएकोले बौद्धिक सर्कलको शिक्षक शिक्षिकाहरूदेखि समाजको भद्र भलाद्मीहरूसँग यही विषयको चाहिँ कुरामा चाहिँ समालोचनाहरू भइरहेको हुन्थ्यो, यही कुरामा एनालाइसिसहरू भइरहेको थियो। यसै कुराले चाहिँ त्यो समाजमा एक प्रकारको डिस्कोर्स क्रिएट भइरहेको थियो। हजुर, तपाईँको परिवार चाहिँ परिवर्तित भयो कि भएन त? रूपान्तरण भयो? निश्चय नै। मैले यसको प्रभु येशूको बारेमा बताएँ अनि मेरो परिवार, आफन्त, नातेदारहरू सबै मैले चिनेको साथीहरू सँगै कन्भर्ट भएको हो अनि त्यहाँबाट नै एउटा मण्डलीको रूपमा स्थापित भयो। हजुर, उदाहरणको लागि अहिले कतिले के भन्छन् कि पैसा दिएर मान्छेलाई धर्म परिवर्तन गराउँछन् भनिएको छ, होइन? त्यसो तपाईँलाई प्रलोभनमा राखेर चाहिँ मान्छेलाई धर्म परिवर्तन गरिएको छ। तपाईँलाई त कुनै त्यस्तो खालको प्रलोभन देखाएको थियो कि थिएन जस्तो त्यो मिसनरीले? अब प्रलोभनको कुरा गरौँ भने म यो कुरातिर जान्न, किनभने यहाँनिर विभिन्न कुराहरू आरोपहरू आइरहेको छ। आरोप लाउनु स्वाभाविकै हो, मान्छेले नबुझेसम्म भन्ने अधिकार पनि छ, नबुझेर नजानेसम्म भन्ने अधिकार पनि छ। तर मेरो विचार, मेरो जुन किसिमको तपाईँले गवाई सुन्नुभयो यसमा चाहिँ म सत्यकै खोजीमा हिँडेको तपाईँले देख्नुभयो नि। यो कारणले गर्दा सत्यको खोजी हुने मान्छेले रकमसँग त्यो विश्वास साटिँदैन जस्तो मलाई लाग्छ। कोही भद्र भलाद्मी हुनुहुन्छ भने यसैबाट चाहिँ तपाईँले बताउन सक्नुहुन्छ कतिको चाहिँ यथार्थ कुराले चाहिँ प्रभाव जीवनमा चाहिन्छ। जबकि म चाहिँ आफ्नो जीवनमा
सर्वस्व कुराहरूको निम्ति नै त्यो मुक्तिको बाटो खोजी हिँडेछ भने म चाहिँ 2-4 रुपियाँ रकम दिँदैमा म धर्म परिवर्तन गर्ने विषयमा चाहिँ थिएन। हजुर, अब अहिले आएर तपाईँ पहिला चाहिँ एउटा भिक्षु हुनुभएको थियो, तपाईँ चाहिँ साधु हुनुभएको थियो, तपाईँ एउटा श्रमण हुनुभएको थियो, त अहिले आएर चाहिँ तपाईँ इसाई जगतमा चाहिँ तपाईँ के हुनुभएको छ त? अब अहिले पनि तपाईँ अलिकति इसाई जगतको जसरी चाहिँ गुरुहरू हुन्छन् त्यस्तो हुनुभएको छ कि के हुनुभएको छ? अहिले कसरी सेवाकाई? अहिले कसरी भन्नु, म तपाईँलाई चाहिँ ठुलो हुँ म भन्दिनँ। समाजमा भन्छन् म ठुलो मान्छे हुँ, तर त्यो ठुलो हुँदैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ तिमीहरू बालक जस्तो भएनौ भने कुनै पनि रीतिले स्वर्गको राज्यमा प्रवेश हुन सक्दैन। मैले ठुलो पोजिसन दाबी गरेर म ठुलो डिस्कोर्स फैल्याउँदैमा र अरूको आस्थामा आँचाउने गर्दैमा म चाहिँ ठुलो मान्छे त भइन्न होला। त्यसकारण म एउटा प्रभुको सेवक हुँ भनेर म आफूलाई चाहिँ यसरी सम्बोधन गर्छु। कारण म चाहिँ अरूलाई ख्रीष्टको बारेमा सुनाउने, सिकाउने, आर्थिक उपदेश दिने, ज्ञान बाँड्ने कुरामै अगाडि बढाइरहेको छु। जस्तो कि गोठालो नै गोठको चाहिँ जिम्मेवार लिनुपर्छ, म चाहिँ एउटा गोठालोको भूमिका निभाइरहेको छु भन्ने म तपाईँलाई बताउन चाहन्छु। हजुर, अब म अलिकति दर्शकबिन्दुहरूलाई के भन्न चाहन्छु भने हामीले यो जुन कार्यक्रम गरेको छौँ यहाँबाट हामीले यो देखाउन खोजेको होइन कि क्रिस्टियानिटी सबैभन्दा खतरा हो, यस प्रभुलाई तपाईँले पालना गर्नुपर्छ, यसो धर्मतिर तपाईँ लाग्नुपर्छ भनेर यहाँ देखाउन खोजेको नि। यहाँ चाहिँ हामीले के देखाउन खोजेको भन्दाखेरि एउटा बुद्ध मार्गमा लगेको व्यक्ति चाहिँ कसरी चाहिँ इसाई धर्मतिर लाग्यो भनेर त्यसको देखाउन खोजेको। किनभने समाजलाई यसको कारणहरू चाहिएको छ, समाजलाई यसको भण्डाफोर चाहिएको छ र त्यही कुरालाई एक्सपोज गर्नको लागि हामीले यो इन्टरभ्यू लिएका हौँ। र यसलाई अन्यथा रूपले नलिनु होला, किनभने यस्ता इन्टरभ्यूद्वारा तपाईँले चाहिँ आफ्नो धर्ममा पनि तपाईँले हेर्न सक्नुहुन्छ, अरूलाई पनि तपाईँले इन्करेज गर्न सक्नुहुन्छ। कतिचोटि हाम्रो आफ्नो धर्ममा पनि हामीले सुधार ल्याउन पर्ने हुन्छ। र यदि तपाईँलाई इन्ट्रेस्ट छ भने कुनै एउटा क्रिस्टियानिटीबाट कुनै एउटा व्यक्ति बुद्धिस्टमा लागेको तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ, हिन्दुइजममा लागेको तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ। र जसरी मैले गरेको छु त्यसरी तपाईँले आफ्नो मिडियाहरूमा तपाईँले प्रस्तुत पनि गर्न सक्नुहुन्छ। चर्च टिभीको उद्देश्य यो होइन कि अरू व्यक्ति पनि उहाँले यसो प्रभुलाई विश्वास गरे चाहिँ यसो धर्ममा लागे चाहिँ लागोस् भनेर यो भिडियो चाहिँ अवश्य पनि राखेको होइन। तर यो भिडियो चाहिँ किन राखेको भन्दा चाहिँ एउटा बुद्धिस्ट साधु जो एकदमै धेरै कडा परिश्रम साथ बुद्धिज्ममा लागेको थियो, तर पछि अचानक ऊ किन इसाई धर्मतिर लाग्यो, यीशु धर्मतिर लाग्यो भनेर त्यसको भण्डाफोर गर्नको लागि त्यसलाई चाहिँ तपाईँहरूको अगाडि राख्नको लागि मात्रै यो लिएको हो। र आखिर अन्तमा म फेरि पनि हाम्रो सरलाई सोध्न चाहन्छु कि तपाईँ दर्शकलाई के बताउन चाहनुहुन्छ? अब दर्शकहरूलाई पनि म यही बताउन चाहन्छु, तपाईँहरू जो प्रकारको झुटको खेती गर्यो, डलरमा साट्यो भन्ने किसिमको चाहिँ विभिन्न किसिमको प्रतिक्रियाले प्रचारबाज गरेर सस्तो लोकप्रियता कमाउनको निम्ति मिडियाबाज गरेर राख्नु भएको छ। उहाँहरूलाई म यही आग्रह गर्न चाहन्छु, यस्तो किसिमको चाहिँ सहिष्णुता घटाउने किसिमको कुराकानी नगरिदिनुहोस्। किनभने यो आस्था भनेको हृदयको कुरा हो। यो कुनै किसिमको व्यक्ति, जाति, धर्म, लिङ्ग, भाषासँग सम्बन्धित नभएर एउटा हृदयको आशासँग सम्बन्धित छ। यसै कारणले यस्तो कुरालाई चाहिँ सही रूपले सम्बोधन गर्यो भने समाजलाई सही दिशाले हामी अगाडि बढाउन सक्छौँ भन्ने मेरो धारणा छ। यही कुरा म सल्लाह पनि दिन चाहन्छु, जाति धर्मको नाममा चाहिँ दङ्गा विवाद नगरिदिनु होला।